शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज। युके टाढा हुन्छन् र डराइछौ यसको मतलब लैलै दारी मन पराइछौ खोटाङ जिल्ला दिक्तेल बजार। मलाई पनि झट्टै मन पर्यो करी मैले लैलै के गर्यो साहनालाई रोक्ने कुन छ त त्यसो भए लैलै मै भए हुन्छ त। इन्द्रेणीमा आइपुग्यौं हेर यति धेरै लैलै तन्नेरी तम्सेर खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। आइपुग्यौं हेर यति धेरै लैलै तन्नेरी तम्सेर खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। अनेक ठाउँको अनेकौं खालको को मन परेछ लैलै युके कि नेपालको खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। अनेकौं खालको को मन पर्छ लैलै युके कि नेपालको खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। लैलै सम्झनामा आउँछौ हजार।
पराइछौ हुन्छन् र डराइछौ यसको मतलब लैलै दारी मन पराइछौ खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार हुन्छ र डराइछौ हुन्छ र डराइछौ यसको मतलब लैलै दारी मन पराइछौ खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार सेवा यहाँ धेरैले गरे तिम्रा लागि लैलै कुन चाहिने मन परे खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार धेरैले गरे तिम्रा लागि लैलै कुन चाहिने मन परे खोटाङ जिल्ला दिक्तेल बजार इसँग पिरती लाउन त त्यसो भए लैलै उइसँग गाउन त खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार पिरती लाउन त त्यसो भए लैलै उइसँग गाउन त खोटाङ जिल्ला दिक्तेल बजार नाम राख्टेछन् बाले जस्तो नाम लैलै उस्तै छ यो काले
एउटा कुरा भन्छु नि हेर सोच्नु पर्छ लैलै मैले नि एक फेर खोटाङ जिल्ला रिक्तेल बजार लैलै सम्झनामा आउँछु हजार भन्छु म भन्छु सोच्नु पर्छ लैलै मैले नि एक फेर खोटाङ जिल्ला रिक्तेल बजार लैलै सम्झनामा आउँछु हजार मलाई पनि झट्टै मन पर्यो करी मैले लैलै के गर्यो रिक्तेल बजार लैलै सम्झनामा आउँछु हजार झट्टै मन पर्यो करी मैले लैलै के गर्यो खोटाङ जिल्ला रिक्तेल बजार लैलै सम्झनामा आउँछु हजार रिक्तेल बजार लैलै सम्झनामा आउँछु हजार तिमीले गाको दिनदिनै सुन्थे म मिठो लैलै सपना बुन्थे अघिदेखि के भाछ दिदी भएर लैलै थोरथोरै डर लाग्छ लैलै सम्झनामा आउँछु हजार के भाछ दिदी भएर लैलै थोरथोरै डर लाग्छ खोटाङ जिल्ला रिक्तेल बजार लैलै सम्झनामा आउँछु
हराए दिदी देखे लैलाई थरथरी डराए बुहारी देख्दा भाकी छन् दङ्गा तिम्री दिदी लैलाई सुहाउने छन् मसँग तिम्री दिदी लैलाई सुहाउने छन् मसँग खोटाङ जिल्ला तिम्रेल बजार रोक्नी कुन छ त रोक्नी भए कुन छ त त्यसो भए लैलाई मै भए हुन्छ त लैलाई सम्झनामा आउँछौ हजार रोक्नी कुन छ त रोक्नी कुन छ त त्यसो भए लैलाई मै भए हुन्छ त खोटाङ जिल्ला तिक्रेल बजार पराइरहेछौ यही कडेल मन त घरमा बुढा लैलाई छन् छैन खोटाङ जिल्ला तिक्रेल बजार लैलाई सम्झनामा आउँछौ हजार यही कडेल मन त घरमा बुढा लैलाई छन् छैन खोटाङ जिल्ला तिक्रेल बजार हजार
सिन्दुर चुरा लाइछौ त किन लाइछौ त किन त्यसो भए लैलै म जारी तिर्दैन लैलै सम्झनामा आउँछौ हजार लाइछौ त किन लाइछौ त किन अहिले भन्छु लैलै म जारी तिर्दैन खोटाङ जिल्ला दिक्तेल बजार रहेछ मैसँग बेगर्ने मैसँग बेगर्ने मेरो घरमा लैलै बुढी छ के गर्ने लैलै सम्झनामा आउँछौ हजार मैसँग बेगर्ने मैसँग बेगर्ने मेरो घरमा लैलै बुढी छ के गर्ने खोटाङ जिल्ला दिक्तेल बजार मेरो बिहे भएको नि थारै छ मेरै कान्छी लैलै बन्ने मन लारै छ खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार भएको नि थारै छ मेरै कान्छी लैलै भन्न मन लारै छ खोटाङ जिल्ला दिक्तेल बजार सालो उतै छ हेर आम्ला लिन लैलै सबैलाई सोधेर खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार उतै छ हेर आम्ला लिन लैलै सबैलाई सोधेर खोटाङ जिल्ला दिक्तेल बजार
होइन हो कि होइन लगनमा जुर्नी आउँदो मङ्सिर लैलाई कुर्नी कि नकुर्ने खोटाङ जिल्ला दिक्तेल बजार लैलाई सम्झनामा आउँछौ हजार लगनमा जुर्ने आउँदो मङ्सिर लैलाई कुर्ने कि नकुर्ने खोटाङ जिल्ला दिक्तेल बजार लैलाई सम्झनामा आउँछौ हजार नामर्दो त भएर भएन नि होइन ए असारमा पर्ने भो आँट्न आउँछ कि नै लैलाई गाउँघरमा घाँस काट्न खोटाङ जिल्ला दिक्तेल बजार लैलाई सम्झनामा आउँछौ हजार पर्ने भो आँट्न आउँछ कि नै लैलाई गाउँघरमा घाँस काट्न खोटाङ जिल्ला दिक्तेल बजार भिनाजुले कुन मुख लाउँछन् छोड्देऊ दाजुलाई मेरो ढाड खुस्काउँछ लैलाई सम्झनामा आउँछ हजार कुन मुख लाउँछन् छोड्देऊ दाजुलाई मेरो ढाड खुस्काउँछ खोटाङ जिल्ला दिक्तेल बजार सरी दाजु दिलान्तै गइसक्यो धेरै भयो लैलाई उनको बे भइसक्यो खोटाङ जिल्ला दिक्तेल बजार लैलाई सम्झनामा आउँछौ हजार दिलान्तै गइसक्यो धेरै भयो दाजु उनको बे भइसक्यो खोटाङ जिल्ला दिक्तेल बजार
हुनुहुन्छ कार्यक्रम इन्द्रेणी उज्यालो नेपाल एबिसी इन्द्रेणी समृद्धिका लागि सांस्कृतिक अभियान क्वालिटीको मामलामा नो कम्प्रोमाइज शिवम सिमेन्टले भने जस्तै गीत सङ्गीतबाट सन्देशको मामलामा नो कम्प्रोमाइज कार्यक्रम इन्द्रेणी बस्ती बस्तीको आवाज। आज यतिखेर हामीले गीत गायौँ खोटाङ जिल्ला दिक्तेल बजार पूर्वाञ्चलको यो प्रिय भाका तुलसी पराजुली र साथीहरूको यो भाकालाई हामीले गायौँ र पहिला सुरुमा किस्सा बजगाएँ र मैले गाएँ। फेरि उहाँलाई एकदम दाम्लो चुटेर आयो, खुल्दी लाग्यो, उहाँले फेरि श्रीमती बनाएर गाउनुभयो। फेरि उहाँको दिदीलाई दाम्लो चुटालै मन लाग्यो, फेरि मसँग गाउनुभयो। साँच्चै बिहा भएको छ कि भएको छैन मलाई त्यो थाहा छैन, बिहा भए पनि म लाँदा पनि लान्न है। त यति राम्रो गीत गाउनुभयो, तपाईँलाई जोरदार ताली दुई भाइलाई। आज सगुन शाह हामीसँग हुनुहुन्छ, समाजसेवी वरिष्ठ गीतकार पूजनीय आमा हुनुहुन्छ। उहाँलाई आज पहिलोचोटि इन्द्रेणीमा यो स्टुडियोमा आएपछि यसरी लाइभ दोहोरी सुन्नु भएको छ। उहाँ रेडियो नेपालका तत्कालीन महानिर्देशक भोग्य प्रसाद शाहको जीवन सङ्गिनी हुनुहुन्छ। सायद कसैलाई थाहा छैन, रेडियोमा भोग्य प्रसाद शाहले धेरै सुधार गर्नुभएको थियो र रेडियोको जापानले बनाएको त्यो ठुला ठुला बिल्डिङहरू पनि उहाँको श्रीमानको कार्यकालमा हो। उहाँलाई हामी जोरदार तालीसहित सम्मान गरौँ। र प्रत्यक्ष दोहोरी सधैँभरि दुःखी बिरामी रोगी बुढाबुढीलाई स्याहार गर्ने मान्छे आज कस्तो लागेको छ? म बिहान 11 बजे आएको, अहिले 6 बजिसक्यो। मलाई आज दिन गएकै थाहा छैन, अझ रमाइलो लागिरहेको थियो। म घरमै भए त म तपाईँहरूलाई कहीँ जानै दिन्न थिएँ। मेरो घर अलिक टाढा छ, 7 बजी पनि म पुग्दिनँ। घरमा पनि छोरा बिरामी छ र यहाँ इन्द्रायणीमा मलाई डाकेर यति रमाइलो गरिदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद। त्योभन्दा पनि बढी चाहिँ नि मलाई एउटा ठुलो गुण लगाइदिनु भएको छ। आज मेरो एउटा छोरा थियो, छोराले लुगा यस्तो लगायो उस्तो लगायो भने बुहारीले, तर लुगा जस्तो लाग्यो मेरो छोरा राम्रो छ, असाध्यै राम्रो थियो। यो छोरालाई कस्तो बुहारी ल्याउन मैले राम्रो एउटा बुहारी पाएँ हुन्थ्यो भन्दा त्यो साँच्चीकै राम्रो बुहारी पनि पाएँ। खिमारोकाले पाइन्, यो खिमारोकाले सासुआमा यस्तो राम्रो पाएन होइन। आज उहाँहरूले स्याहार सुसार पनि गर्नु भन्नुभएको थियो, मलाई पानी पनि ल्याएर खुवाउनु। जय समाजसेवा। जय समाजसेवा। यहाँहरू सबैलाई नमस्ते। यो टेलिभिजनको पर्दामा देख्ने इन्द्रेणी कार्यक्रम आज म त्यही स्टुडियोभित्र छिरेको छु। म लगायत मेरो साथीहरू पनि हुनुहुन्छ र कृष्ण दाइको एकदम हँसिलो मुहार पनि देख्न पाएको छु। म एकदम खुसी भएको छु। हामी पनि एउटा समाजसेवी मान्छे बन्न काबिल हुँदैछौँ बल्ल बल्ल। हामी पनि समाजसेवा गर्न तत्पर भइरहेका छौँ। ती बा आमाको मन कति हुन्छ होला, ती बा आमाको मन कति हुन्छ होला, मनले घरका छोरा बुहारी सम्झिन्छ होला। ती बा आमाको मन कति हुन्छ होला, घरका छोरा बुहारी सम्झिन्छ होला। बाँचुन्जेल घर पुर्ने सम्पत्ति कमाएछ छोराले ठिकै छ, बाँचुन्जेल घर पुर्ने सम्पत्ति कमाएछ छोराले ठिकै छ। अब गुमाएको आमा कहाँबाट किन्छ होला, अब गुमाएको आमा कहाँबाट किन्छ होला। ती बा आमाको मन कति हुन्छ होला। आज आमाले खुसी खोज्न घर बनाउन खाडी पठाइन्, आमाले छोरो घर बनाउन खाडी पठाइन्। घरको छानो आज पनि चुइन्छ होला, आमाको घरको छानो आज पनि चुइन्छ होला। ती आमाको मन कति हुन्छ होला, मनले घरका छोरा बुहारीहरूलाई सम्झिन्छ होला। इन्द्रेणी कार्यक्रमले देश दर्शन गराइराखेको छ। कहिले तराई, कहिले कुनै कुना काप्चा, कहिले देवी स्थान, कहिले पर्यटकीय स्थल जहीँ घुमाइराखेको छ। त्यसको साथसाथै सामाजिक सेवा पनि लिनुभएको छ। यसले गर्दाखेरि हामी विदेशमा जति टाइम नभए पनि इन्द्रेणी हेर्ने गर्छौँ र यसरी पहिलोपल्ट यहाँनिर आएर तपाईँहरूसँग झुम्नु पाउँदा मलाई एकदमै रमाइलो लागिराखेको छ। आज तपाईँ प्रेमबहादुर राई बचाउ अभियानमा यहाँहरूको टिमले जुन सङ्कलन गरेको पैसा लिएर हस्तान्तरणका लागि आउनु भएको छैन? यसको लागि म सर्वप्रथम त नेपाल कुलुङ भाषा तथा संस्कृति उत्थान मञ्चले जुन पहल गर्यो, त्यो पहलमा इन्द्रेणीले जुन एउटा पुलको काम गरिदिनु भयो र सम्पूर्ण अभियन्ताहरूले जुन लक्ष्य लिनुभएको थियो त्यो लक्ष्य पुरा गर्नुभयो र त्यसको लागि सर्वप्रथम त म तपाईँहरूलाई बधाई साथै धन्यवाद भन्न चाहन्छु। र म यहाँ आइसकेपछि हिजो बेलुकी मात्रै होला कृष्ण सरसँग मेरो अलिक छोटो कुरा हुँदाखेरि होइन पैसा चाहिँ पुगिसक्यो र बुझाइसक्यौँ भन्ने कुरा भयो
र त्यो कुरा भएपछि अनि मैले मेरो उहाँको एक्जिक्युटिभ साथीहरूसँग सोधेँ यस्तो यस्तो भएछ र पैसा चाहिँ जति लाग्ने थियो त्यति नलाग्ने भएपछि पैसा बच्नु गयो। अस्तिको अवस्थामा पैसा नपुग्ने थियो, त्यसले गर्दा पैसा बच्नु गयो, के गर्ने हो त्यो पैसा भनेर मैले उहाँहरूसँग सल्लाह गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नु भने ठिकै छ, हामीले त्यो प्रेमबहादुर राईको लागि उठाएको हो र निश्चय पनि त्यो घरमा अहिले दुःख छ उहाँको परिवारलाई, त्यसले गर्दा त्यो पैसा चाहिँ उहाँहरू मार्फत नै प्रेमबहादुर राईको परिवार सरिता राईलाई हामीले 1,70,000 उठाएको छौँ र त्यो 1,70,000 चाहिँ त्यो रकम चाहिँ उहाँलाई परिवारलाई नै तपाईँहरू मार्फत जाओस् भन्ने चाहिँ हामीले निर्णय गऱ्यौँ। साथै इन्द्रेणी टिमलाई पनि हामीले 5,000 छुट्याएर ल्याएका छौँ। दर्शकवृन्द, मैले भनेको थिएँ भनेको लक्ष्य 95 लाख पुगेपछि हामीले पैसा पनि हस्तान्तरण गरिसकेका छौँ र 43,03,500 रुपियाँ परराष्ट्र मन्त्रालय मार्फत हामीले साउदीमा पठाइसकेका छौँ र अरू पैसा मूल आयोजक समितिसँग रहन्छ र प्रेम राई आएपछि अनि अर्को त्यस्तै व्यक्तिलाई दिने भन्ने कुरा भएको छ। किराँत राई आयोगका अक्सफोर्ड युकेका अध्यक्ष शङ्कर राईले लिएर आउनुभएको पैसा उहाँको जीवन सङ्गिनी सरिता राईलाई दिनका लागि उहाँ आउनुभएको छ। उहाँलाई जोरदार तालीसहित सम्मान गरौँ। धेरै धेरै धन्यवाद छ। युकेबाट आउनुभएको शङ्कर राईज्यूले किराँत राई आयोगको तर्फबाट युकेमा बस्नुहुने विशेष गरेर नेपाली दाजुभाइहरूबाट उहाँले चाहिँ 1,70,000 प्रेम बचाउ अभियानको लागि उहाँले सङ्कलन गरेर ल्याउनु भएको छ र प्रेम अघि नै हामीले भनिसक्यौँ, प्रेम साउदी अरबको मलाज जेलबाट छुट्ने रकम हामीसँग पुगिसकेको छ। यो बाँकी रहेको अब आउने रकमहरू चाहिँ हामीले के चाहिँ अब अहिले चाहिँ अब बन्दै पनि गरेको छौँ र त्यो क्रममा अगाडि नै जम्मा भएको पैसाहरूमध्ये अहिले आइराखेको छ। यो पैसा अहिले उहाँ शङ्कर राईसँग हिजो छलफल गरेर हामीले सिधै उहाँहरूलाई उहाँको परिवार सरिता राईलाई दिने भनेर हामीले निर्णय गरेको छौँ। उहाँहरू सम्पूर्णलाई जति पनि प्रेम बचाउ अभियानको लागि अथवा प्रेमलाई रिहाई गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण देश विदेशमा रहनुभएको सम्पूर्ण महानुभावहरू दाजुभाइ दिदीबहिनीहरूमा हामी चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, उहाँलाई आभार प्रकट गर्छौँ। र राज्यले गर्नुपर्ने कुरो चाहिँ हाम्रो समुदायले गरेको छ, त्यस्तै मिडियाले हामीलाई चाहिँ ठुलो सहयोग गरेको छ। मिडियाहरूप्रति हामी चाहिँ धेरै आभारी छौँ। त्यसमा पनि इन्द्रेणी कार्यक्रमले हामीलाई चाहिँ ठुलो सहयोग पुर्याउनु भएको छ, जसको कारणले गर्दाखेरि इन्द्रेणीको कारणले गर्दाखेरि देश विदेशमा हाम्रो चाहिँ यो समस्यालाई हामीले चाहिँ पुर्याउन सक्यौँ, जसले गर्दाखेरि हाम्रो समुदायमा यो समस्याप्रति संवेदनशील भएर सहयोग पुर्याउनु भएको छ। उहाँहरूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिँदै हाम्रो शङ्कर राईज्यू यहाँ हुनुहुन्छ, उहाँ युकेबाट यहाँ चाहिँ हामीलाई यो रकम हस्तान्तरण गर्नु आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र इन्द्रेणी परिवारको धेरै अब सदस्यहरू यहाँ लागि पर्नु भएको छ, उहाँहरू सबैप्रति हामी आभार व्यक्त गर्छौँ। र प्रेम आउँदाखेरि पनि यहाँहरूको साथ सहयोग हामीलाई चाहिँ चाहिन्छ, त्यतिखेर पनि यहाँहरूलाई हामीले चाहिँ भन्नुपर्ने कुरो अथवा यहाँहरूको सहयोगको हामी चाहिँ आभार व्यक्त गर्नेछौँ। र यति भन्दै यहाँ ल्याउनेछौँ हजुर। र दानाबारीसम्म अब हामीले उसको प्रेमलाई घरसम्म पुर्याउने सम्म हामी चाहिँ सहयोग गर्नेछौँ। सर्वप्रथम त इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद। धन्यवाद भन्दा माथिको शब्द भए सबै हजुरहरूलाई होइन, धेरै राम्रो काम गर्नुभएको छ। अब यस्तो कुना कोप्चामा गएर दुखी गरेको एकदम अब गर्नुभएको छ, सबै दर्शकहरूलाई देखाउनु भएको छ। 8-9 वर्ष भयो हजुरको कार्यक्रम हेर्नलाई। एकचोटि माउन्टेन टेलिभिजनहरू हजुरसँग दोहोरिनी गएको थियो, जति गर्दा नि केही कोसिस गर्दा नि यहाँ आउन मिलेको थिएन। आज मिलेर प्रत्यक्ष दोहोरी गाइरहेको छ। गाउँदाखेरि अब जे भयो नि, अब बिहे भयो नि नभयो नि गीत गिरे हो, दोहोरीमै गाएँ होइन। अब यो एबिसी टेलिभिजन हेरेर बस्दा श्रीमानले कडेलसँग दोहोरी गाइचे भन्नुहुन्छ होला, तर यो गीत मात्रै हो। यसमा माइन्ड नगरिदिनु होला। तर इन्द्रेणीले धेरै राम्रो काम गरे, अझ फलोस् फुलोस् यहाँभन्दा धेरै राम्रो होस्। थ्याङ्क यू, यही भन्न चाहन्छु। दर्शकवृन्द, प्रेमबहादुर राई बचाउ अभियान अन्तर्गत विभिन्न व्यक्तित्वहरूले पठाउनु भएको पैसा हामीले
निरन्तर यसरी भनेका छौँ। उज्यालो नेपाल एबिसी न्युज मार्फत अति नै लोकप्रिय कार्यक्रम इन्द्रेणी, जसले गीत सङ्गीतको माध्यमद्वारा जनजनलाई हँसाएको छ, रुवाएको छ, थुप्रै थुप्रै दिन दुखियालाई उद्धार गरेको छ, बचाएको छ। कहिले लेख, कहिले बेसी, कहिले देश, कहिले विदेश, अविच्छिन्न सन्देशको यात्रामा पुगी यो साझा धड्कन गीत सङ्गीतको प्रस्तुतिले जो कोहीको पनि इन्द्रेणी यसरी नै सधैँ सधैँ बाँचिरहोस्, शुभकामना छ। इन्द्रेणी टिमलाई अशोक साम्पाङ, कोषाध्यक्ष किराँत राई, अयोक्खा काठमाडौँ, खोटाङ दितेल हाल अक्सफोर्ड युकेबाट पठाउनु भएको छ। अशोक राई, सवित्र राई, बाँसपानी खोटाङ दिक्तेल 34 पाउन्ड, जङ्गवीर कुलुङ, शान्ति कुलुङ, इलाम अक्सफोर्ड 30 पाउन्ड, राई याङ पिताङ छु, याङलुङ चौक धरान अक्सफोर्ड 30 पाउन्ड। यसै गरी रणबहादुर राई, दिपेनी मार्ग दमक 15 पाउन्ड, गङ्गाराम राई, लिम्बुदिन ताप्लेजुङ 35 पाउन्ड, गमर सिंह राई, तोमाने खोटाङ दिक्तेल बर्मिङहाम 15 पाउन्ड, रमन राई, पाथेका खोटाङ दिक्तेल लन्डन 35 पाउन्ड, मानबहादुर थापा, गुल्मी अक्सफोर्ड 15 पाउन्ड, कृष्ण फेम्बो झापा 10 पाउन्ड। यसै गरी तुलसी पौडेल, हाँडी खोला कास्की अक्सफोर्ड 10 पाउन्ड, दिल्ली केशर राई, टेम्के मयुम भोजपुर अक्सफोर्ड 20 पाउन्ड। त्यसै लोचन लिम्बू अक्सफोर्ड 15 पाउन्ड, चित्र थापा तमघास गुल्मी 15 पाउन्ड, चन्द्र राहादी गुल्मी लुम्बिनी 10 पाउन्ड, टिका पौडेल रङ्गखानी 15 पाउन्ड, पूर्ण गुरुङ पोखरा 15 पाउन्ड, कुलप्रसाद योङखा पाथर 10 पाउन्ड, राई 15 पाउन्ड, टिका लिम्बू इटहरी 12 पाउन्ड, रामकुमार लिम्बू धरान 15 पाउन्ड, जङ्ग राई लन्डन 50 पाउन्ड, नरकुमार लिम्बू सिनाम ताप्लेजुङ अक्सफोर्ड 15 पाउन्ड, दो बहादुर गर्बुजा रघुगङ्गा म्याग्दी अक्सफोर्ड 10 पाउन्ड, पूर्ण कुरुम्बा उर्लाबारी मोरङ 10 पाउन्ड, भक्तबहादुर लिम्बू धरान 10 पाउन्ड, सिरी कुरुङ ठुलो सोहारा बिस्टर 15 पाउन्ड, कृष्ण पाल 108 राई त्रिवेणी ताप्लेजुङ 15 पाउन्ड, प्रकाश राई छिप्रुङ खोटाङ दिक्तेल 30 पाउन्ड। त्यसै गरी नरेश रेखा लिम्बू कोक्लिङ ताप्लेजुङ 20 पाउन्ड, मेघबहादुर तबेबङ्गु लिङखिम ताप्लेजुङ 20 पाउन्ड, नरनारायण लिम्बू मेरिदेङ ताप्लेजुङ 12 पाउन्ड, पुष्पा राई पाथर अक्सफोर्ड 10 पाउन्ड, तिलकुमार राई धरान 20 पाउन्ड, परशुराम अम्ब्री तामाङ नुनथला खोटाङ दिक्तेल 15 पाउन्ड, रबिन प्लस जयन्ती राई धरान 15 पाउन्ड, सन्तबहादुर राई धरान 20 पाउन्ड, राम प्लस दीप शोभा सुनुवार खामलालुङ तेह्रथुम 20 पाउन्ड, विनोद थापा छेत्री तनौ 10 पाउन्ड, सुजन खड्का पोखरा अक्सफोर्ड 10 पाउन्ड, खगेन्द्र प्रेम कुमारी राई साखफारा इलाम 15 पाउन्ड, उर्मिला देवी राई छत्र सुनुवार दोर्पा खोटाङ दिक्तेल 11 पाउन्ड, उर्मिला देवी राई छत्र सुनुवार दोर्पा खोटाङ दिक्तेल 11 पाउन्ड, कुलबहादुर इन्द्रमाया राई 15 पाउन्ड, दिल्ली प्रसाद सीता जबेगु 10 पाउन्ड, सन्तबहादुर राई धरान 15 पाउन्ड, डिकबहादुर राई हाङमोङ पाथर 10 पाउन्ड, मणि ईश्वर राई भोजपुर 10 पाउन्ड। त्यसै गरी डिकबहादुर राई हाङथोङ पाथर 10 पाउन्ड, मणिश्वर राई भोजपुर 10 पाउन्ड, बिरबल राई धरान 10 पाउन्ड, भूपाल राई ताप्लेजुङ 10 पाउन्ड, धनबहादुर राई बिर्तामोड 10 पाउन्ड, जगत लिम्बू धनकुटा 10 पाउन्ड, हर्कप्रसाद लिम्बू ताप्लेजुङ 10 पाउन्ड, कमला राई भोजपुर 10 पाउन्ड, भीमप्रसाद राई भोजपुर 10 पाउन्ड, शुक्रानी लिम्बू अक्सफोर्ड 5 पाउन्ड, तिजा हाङ लिम्बू झापा 5 पाउन्ड, शुक्रानी लिम्बू अक्सफोर्ड 5 पाउन्ड, तिजा हाङ लिम्बू झापा 5 पाउन्ड, त्यसै गरी प्रेम लिम्बू धरान 5 पाउन्ड, मोहन राई इलाम 5 पाउन्ड, चन्द्र प्लस रेणु मादेन धनकुटा 10 पाउन्ड, मोहन राई इलाम 10 पाउन्ड, चन्द्र प्लस रेणुका मादेन धनकुटा 10 पाउन्ड, नर गुरुङ घरना गुरुङ वीरेन्द्रनगर सुर्खेत भेरी अञ्चल अक्सफोर्डमा बस्नुहुन्छ 30 पाउन्ड, त्यसै गरी हर्कराज गुरुङ नेर्पा खोटाङ दिक्तेल लन्डन 21 पाउन्ड, सन्तदेव राई ओखलडुङ्गा काटेरी 35 पाउन्ड, अमर थापा पाल्पा तानसेन अक्सफोर्ड
यसै गरी कृष्ण थेबे सिनाम ताप्लेजुङ अक्सफोर्ड 21 पाउन्ड, तिलक सिंह याक्खा राई डाँडा बजार धनकुटा अक्सफोर्ड 20 पाउन्ड, कृष्ण याक्खा राई डाँडा बजार धनकुटा अक्सफोर्ड 20 पाउन्ड, भीमकला ग्यावली चितवन 10 पाउन्ड, सूर्यवंशी पाल्पा 10 पाउन्ड, सुरेन्द्र बहादुर राई धरान 20 पाउन्ड, भीम राई स्टाफोर्ड 10 पाउन्ड, भीमबहादुर राई बाँसपानी दिक्तेल खोटाङ लन्डन 20 पाउन्ड, अनिता राई नेचा सोलु काटेरिक 20 पाउन्ड, प्रदीपजङ कार्की दोलखा 10 पाउन्ड, गोपाल प्लस पवित्रा सिगदेल विराटनगर 15 पाउन्ड, त्यसै गरी लोकबहादुर मगर उर्लाबारी 10 पाउन्ड, मुलुक राज राई खारताम्छा खोटाङ दिक्तेल 15 पाउन्ड र जङ्गपुन बागलुङ 21 पाउन्ड। जम्मा उठेको रकम 1207 पाउन्डको नेपाली रुपियाँ 1,70,000 पठाउनु भएको छ प्रेम राई बचाउ अभियानको लागि। उहाँहरूले हस्तान्तरण पनि गर्नुभयो र 5000 इन्धनीलाई भन्नुभएको रहेछ। शङ्कर कुलुङ अध्यक्ष किराँत राई आयोगका